स्थान पनि दियो। तर भगवान शिव र सतीलाई भने जानकारीसम्म थिएन। छोरी थिइन् सती, सबैभन्दा कान्छी छोरी दक्ष, तथापि उसले जानकारी दिएको थिएन, अवगत गराएको थिएन। यज्ञ प्रारम्भ भयो। प्रारम्भ भइसकेपछि यज्ञतर्फ सबै जान लाग्यो। अब एकछिन उदाहरणको लागि विचार गर्नु, पर टाढा टाढाबाट पनि छिमेकीहरू आउनुहुन्छ यस यज्ञमा, अनि छेउको तलतिरको मासतिरको चाहिँ आउँदैन भने किन चाहिँ नआएको त? उसले कि त अरू उसलाई थाहा छैन भने कहाँ जानुभएको तपाईँ भनेर स्वभावले सोधिहाल्छ है। सोधिन् सतीले पनि सखीहरूलाई जाँदै गरेको देखेर बडा श्रृङ्गार गरेको छ। अनेक प्रकारका श्रृङ्गारहरू गरेर सुन्दर बनेर विमानमा बसेर आफ्ना स्वामीको साथमा, आफ्ना सेवकहरूको साथमा जाँदै गरेका सखीहरूलाई, साथीहरूलाई देखेर सतीले सोधिन्, सखी तिमी कहाँ गएकी भनेर सोधेको बिहानको समयमा उनले भने तिमीलाई थाहा छैन, तिम्रै माइत त गएको नि भने ती साथीले। त्यसो भनेपछि उनी छक्क भयो। अब थाहा छैन भनौँ, कसरी भनौँ, माइतीको इज्जतै जाने हो। थाहा छ भनौँ, केही पनि जानकारी छैन। त्यत्रो विशाल यज्ञ लगाएको छ, तिमीलाई चाहिँ बोलाएको छैन त? त्यसरी सखीले सोधेपछि उनले भने होइन होइन, मलाई त लाग्यो तिमीहरू अन्यत्र कतै गइरहेका छौ भन्ने, त्यही भएर सोधेको। अनि तिमी आजसम्म गएको छैनौ? सबै त दिदीबहिनीहरू त तिमीले अस्तिदेखि भेला भइसक्यो होला। सखीले त्यसो भनेपछि सतीले भनिन् कि होइन म पनि आउँदैछु, तिमीहरू जाँदै गएर केही कार्य व्यस्तताको कारणले गर्दा म अगाडि जान सकिनँ, तर निश्चय पनि म आउनेछु। कसरी बोलाउनुहुन्न माता पिताले मलाई? निश्चय नै बोलाउनुहुन्छ, बोलाउनु भएको छ। उनले सखीलाई त चित्त बुझाएर पठाइन्, उत्तर दिइन्, तर आफैलाई उनलाई उत्तर मिलेन। के साँच्चै मलाई नबोलाउनु भएको हो त माता पिताले? अब बिर्सनु भएको, सदाको लागि बिर्सनु भएको हो मलाई भनेर उनी कल्पना गर्न लागिन्, सोच्न लागिन्। गहभरि आँसु भयो र त्यस अवस्थामा भगवान शिवको सन्निकटमा जान्छन्। आफ्ना पीडाहरू, आफ्ना मनका वेगहरूलाई, आवेगहरूलाई राख्नको निमित्त भनेर भगवान शिव तपस्यामा तल्लीन हुनुहुन्थ्यो। तपस्या गर्दै गरेका भगवान शिवको सन्निकटमा जब सती पुग्छन्, शिवलाई भन्नुभन्दा पहिले उनी आफैलाई सोध्छन् एकपल्ट, साँच्चै आमा बुवाले मलाई बिर्सनु भएको हो नि? मैले मेरो स्वामीलाई भनेर उहाँ जानुको पनि केही अर्थ त पक्कै नहोला। फेरि सोध्छन्, होइन कसरी बिर्सन सक्नुहुन्छ, कसरी भुल्न सक्नुहुन्छ? हुनसक्छ कसैलाई खबर पठाएको थियो, पत्र पठाएको थियो, केही कारणले पत्र नआएको होला। सबैभन्दा प्रिय मै त थिएँ मेरी आमाको, बुवाले त बिर्सिनु भएछ अरे, बुवाले त भुल्नु भएछ अरे, अथवा बुवाले कुरोको कारण निमन्त्रणा पनि गर्नु भएन अरे। कमसेकम माताले त मलाई खबर गर्न पर्यो। आमाले कसरी बिर्सनु हो भनेर उनी कल्पना गर्छन्, सोच्दछन्। भगवान शिवको सन्निकट गएर निवेदन गर्दछन्, भगवान शिवसँग भन्दछन्, प्रजापतिस्ते शशुरस्य शान्त निर्यापितो यज्ञमहोत्सवः। तपाईको ससुराली घरमा विशाल यज्ञको आयोजना भएछ, हामी पनि जाउँ न भने सतीले उनले मेरो माइतमा भनेर भनिन्। उनले भने त्यही ससुरस्य शान्त तपाईँको ससुराली घरमा निर्यापितो यज्ञ महोत्सवः वयं च तत्र विश्राम वामते हामी पनि जाउँ न। यज्ञको बहाना सबै दिदीबहिनीसँग भेट हुन्छ, विवाहपछि त कहिले कसैसँग भेट भएकै छैन, एकैचोटि हामी भेला नै भएनौँ। ठुली दिदी आउँदा माइली दिदी आउँदिन, माइली आउँदा साइली आउँदिन, साइली आएको बेला काइली आउँदिन, काइली आउँदा कान्छी आउँदिन। यो यज्ञको बहानामा त सबै एकै ठाउँ हुनेछौँ। कति वर्ष भइसक्यो कहिले सँगै भेट नभएको।
जुन आँगनमा खेलेर हुर्कियौं त्यस आँगनमा एकैचोटि भेला हुँदा यज्ञ त बाहना हो, हामी पनि जाउँ। सतीले गएर शिवसँग निवेदन गरिन्। भगवान शिवले भन्नुभयो, देवी ठिक हो तिम्रो कुरा, तर जहाँ बोलाएको छैन त्यहाँ कसरी जानु? बिना निमन्त्रणा जान मिल्छ र? भगवान शिवले त्यसो भनेपछि सतीले भनिन्, हजुरले मलाई उपदेश गर्नुभएको होइन, आफ्नो आमा बुवाको घरमा कसैले बोलाइराख्नु पर्दैन, नबोलाइ पनि मातापिताको घरमा जान सकिन्छ। मित्रको घरमा कसैले बोलाउनु पर्दैन, नबोलाइ जान सकिन्छ। गुरुको घरमा बोलाउनु पर्दैन, नबोलाइ जान सकिन्छ। शिष्यको घरमा कसैले बोलाउनु पर्दैन, नबोलाइ जान सकिन्छ। फेरि आज आफ्नै उपदेशलाई काटेर तपाईँ कसरी भन्दै हुनुहुन्छ निमन्त्रणा छैन भनेर? भगवान शिवले भन्नुभयो, देवी तिम्रो कुरा ठिक हो, मैले भनेकै हुँ ती सबै कुरा, तर जहाँ प्रेम हुँदैन त्यहाँ गएर तिमीलाई मात्र पीडा हुनेछ, तिमीलाई दुःख हुनेछ, व्यर्थै आए भनेर तिमीलाई चोट लाग्नेछ। त्यसैले नजाऊ देवी तिमी, किनकि त्यहाँ प्रेम छैन, त्यहाँ कलह छ, त्यहाँ विध्वंस छ, त्यहाँ झगडा छ। जहाँ प्रेम छैन त्यहाँ मानिस अटाउन सक्दैन, बस्न सक्दैन। जहाँ प्रेमपूर्ण वातावरण हुँदैन त्यहाँ ऊ रमाउन सक्दैन। त्यसैले तिमी नजाऊ देवी। भगवानले भन्नुभयो, तस्मिन् भगिन्यमो भर्तभीष्वकै ध्रुवं गमिष्यन्ति सुहृदे शवः। तब सतीले भने, सुहृद आफ्ना बन्धु बान्धवलाई निर्दिक्ष भएर भेट्नको लागि, देख्नको लागि सबै त जान्छन्। पश्चिम भगिनी सारा दिदीबहिनीहरू जान्छन्, म एउटा नजाँदा के भन्दा गाउँले पनि के भन्दा छिमेकीहरूले छोरीसँग त राम्रो छैन कि के हो, अथवा अनेक थरीका कुराहरू काट्नेछन्। त्यसैले म जान चाहन्छु स्वामी भनेर उनले पुनः निवेदन गरिन्। भगवान शिवले भन्नुभयो, म तिमीलाई जाने आज्ञा दिन सक्दिनँ, तिमी जान्छौ भने तिम्रो स्वतन्त्रतालाई म रोक्न पनि चाहन्छु, तर जाऊ भनेर म अनुमति चाहिँ दिन्न। तिमी गयौ भने यसको अर्थ यो होइन कि म कुपित बन्नेछु, तिमीलाई अस्वीकार गर्नेछु, यस्तो होइन। तर म यति भन्छु, तिम्रो राम्रो हुँदैन त्यहाँ गयो भने। यदि प्रजिष्या क्षतिहाय मध्वसो भद्रम भवत्या न ततो भविष्यति, ततो भवत्या भद्रम न भविष्यति। त्यहाँ पुगेपछि तिम्रो कल्याण हुनेवाला छैन, तिमीले दुःख पाउनेछौ। त्यसैले यो काम तिमी नगर भनेर सम्झाउनु शिवले। सती दुविधामा परे, नजाउँ, मातापिताको प्रेमको बन्धनले डोरीले तान्दैछ, जाउँ भने पतिको आज्ञाको ठुलो अग्लो तगारा लागेको छ। न पतिको आज्ञाको तगारालाई उनी उघार्न सक्छन्, न मातापिताको प्रेमको डोरीलाई छुट्याउन सक्छन्। उनी दुविधामा परिन्, उनी अप्ठ्यारामा परिन् र त्यही अप्ठ्याराका बिचमा उनी पतिलाई त पछि आएर मनाउँला, शिव त शिव हुनुहुन्छ, भोलेनाथ हुनुहुन्छ, उहाँ त मानिहाल्नुहुन्छ, जान्छु म चाहिँ मातापिता कहाँ पुगेर आउँछु। उनले यो दृढ सङ्कल्पका साथमा जब कैलाशबाट निस्किन्, भगवान शिवले देख्नुभयो सती जाँदैछन् भन्ने थाहा पाएपछि आफ्ना सेवकहरूलाई भन्नुभयो, नन्दीश्वरलाई भन्नुभयो, जाऊ पुर्याएर आऊ। सतीलाई पुर्याउन भनेर नन्दीश्वर गए, भगवान शिवका अन्य गणहरू पनि गए। सती यज्ञ भूमिमा पुगिन्, यज्ञस्थलमा पुगिन्। हरिद्वारको पालखल क्षेत्रमा जहाँ दक्षले यज्ञ गरेको थियो त्यो भूमि आज पनि छ, त्यो ठाउँ दक्षले यज्ञ गरेको, सतीले प्राण त्यागेको क्षेत्र। र त्यहाँ भगवती सती पुगिन्, धुमधामसँग यज्ञ चलिरहेको थियो। यज्ञको सारा तयारी, प्रातकालीन नित्य कर्मको तयारीमा जुटेका थिए दक्ष। आफ्नो पितालाई देख्ने बित्तिकै महारानी सतीले प्रणाम गर्नुभयो, भन्नुभयो, पिताजी प्रणाम। दक्षले स्वर सुन्ने बित्तिकै देखेको नदेखे जस्तो गरी अर्कोतिर फर्कियो। अब भगवान शिवको वचन उनलाई याद आयो, सोच्न लागिन् कि साँच्चै उहाँले त भन्नुभएको थियो, कतै मैले गल्ती त गरिनँ यहाँ आएर, नसुनेको होला भनेर फेरि बोलाइन्। बुवा म पनि आएँ त, हामीलाई त निम्तो पनि दिन बिर्सनु भएछ। उनले खुसीसँग मुस्कुराउँदै त्यसो भनेकी थिइन्। उनले त्यो पनि कुरा कुनै उत्तर दिएनन्, सुनेको नसुन्ने गरेर अर्कोतिर फर्किरहे।
केही पनि बोलेनन्। नबोलेपछि पितालाई कुनै कारणले रिस उठेको होला। अहिले घरे भोलि कुरा गर्नुहुँदा जानु पर्यो, आमासँग भेट गर्नु पर्यो, दिदीबहिनीहरूसँग भेट गर्नु पर्यो भनेर उनी मातासँग भेट गर्न गएकी। माता पनि अरू बेला जस्तो जसरी बोल्थे खुलेर, जसरी आमा छोरीको बिचमा पहिले कुराहरू हुन्थे त्यस्ता आज कुराहरू भएन। केही लुकाए जस्तो, केही छुपाए जस्तो, कतै डराए जस्तो त्यस्तो खालको प्रतिक्रिया आफ्नै आमाले दिएपछि दिदीबहिनीहरूले पनि खासा खुसुक गर्न थालेपछि, एक आपसमा कुरा गर्न थालेपछि, कान पुग्न थालेपछि उनलाई अत्यन्तै नराम्रो लाग्छ। तब उनी फर्कने निर्णय गर्छिन्। म फर्किनु पर्यो। भगवान शिवले भन्नुभएको थियो नजाऊ भनेर, नजानु थियो, नआउनु थियो, म आइहालेँ आखिर। तर अब नआउन आइसकेपछि जो ल्याएको प्रसाद छ भगवानलाई अर्पण गरेर फर्कनु पर्यो भनेर उनले निर्णय गर्छिन् र यज्ञस्थलमा पुनः प्रवेश गर्छिन्। हात चरण प्रक्षालन गरेर यज्ञमा चढाउनु भनेर ल्याएका सम्पूर्ण वस्तुहरूलाई उनी अर्पण गर्दै चढाउँदै जान्छन्। हरेक वस्तुहरूलाई अर्पण गर्दै गर्दै जान्छन्। सबै वस्तुहरू उनले चढाइसक्छन् र अन्त्यमा बिल्वपत्र र केही दुध लिएर आएकी हुन्छन् भगवान शिवलाई अर्पण गर्न भनेर। त्यो चढाउनको लागि कुनै ठाउँ उनलाई मिल्दैन, स्थान देख्दिनन्। नदेखेपछि उनले ऋत्विजहरूलाई, ब्राह्मणहरूलाई, त्यहाँका पुरोहित पण्डितहरूलाई सोध्दछन्, भगवान शिवलाई कहाँ स्थापना गरेको छ? मैले त बेलपत्र चढाउँ भनेर ल्याएकी थिएँ, कहीँ स्थान नै पाइनँ भनेर भनेपछि अनि दक्ष बोल्यो। अनि दक्षले भन्यो, त्यो अधमलाई यहाँ देवताहरूको साथमा स्थापना हुँदैन, त्यसको यहाँ स्थान छैन त्यसको भनेर गाली गर्यो। देवै देवाधम, यो देवताहरूको अधम देवता मसानको भस्म लगाउने शरीरमा चिताको भस्म लगाउनेवाला दिगम्बरधारी, न त्यसको वंशको कुनै ठेगाना छ, न कुनै कुल घरानाको ठेगाना छ, न कुनै भेष पहिरनको ठेगाना छ। त्यस्तोलाई यस ठाउँमा पवित्र देवताहरूको साथमा स्थान मिल्दैन भनेर दक्षले गाली गरेपछि सतीलाई साँच्चै चोट लाग्यो। उनलाई धेरै गहिरो पीडा भयो र उनले आफ्नो शरीरमा भएको अग्निलाई जलाए। हाम्रो शरीरभित्र अग्नि हुन्छ, पानी पनि हुन्छ, अग्नि पनि हुन्छ, सबै कुरा पाँचैवटा तत्त्वहरू हुन्छन्। पृथ्वी, जल, तेज, वायु, आकाश। तेज भनेको अग्नि हो। यी पाँच तत्त्वले शरीर बनेको हुन्छ। खाएको पचाउने अग्निले त हो, जठराग्नि भनिन्छ जस्तो। त्यसै अग्निलाई उनले जलाए योगद्वारा। आफूमा भएको अग्निलाई बाहिर निकाले, जसरी भारतमा भएको अग्निलाई हामी त्यो दिल्लीद्वारा मचिस कोरेर बाल्दछौँ, त्यसैले योगद्वारा आफ्नै शरीरको अग्निलाई उनले प्रज्वलित गरिन् र शरीरलाई जलाउन लाग्ने। त्यो देखेर हाहाकार मचियो यज्ञमा। अनेक चेष्टा गरे, चेष्टा गर्दा गर्दै पनि उनले देहलाई त्याग गरिन्। नन्दीश्वरहरू दौडँदै दौडँदै कैलाशतर्फ प्रस्थान गरे। कस्तो अप्ठ्यारो स्थितिमा हामी पुग्यौँ। अब भगवान शिवलाई गएर के भन्ने? त्योभन्दा पूर्व नै नारद उहाँ पुग्नुभयो। सनकादि कुमारहरूलाई भगवान शिव ब्रह्मज्ञानको उपदेश गर्दै हुनुहुन्थ्यो। नारदले दौडमै गएर त्यही सभाको बिचमा भन्नुभयो, प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँ ब्रह्मज्ञानको उपदेश गर्दै हुनुहुन्छ, मैले भङ्ग गर्ने भएँ। तर एउटा दुःखद खबर लिएर सन्देश लिएर आएको छु भनेर नारद भन्दछन्। भवो भवन्या निधनं प्रजापति असत्कृताया अगमन्यना। नारदले गएर भने, महाराज भगवती सतीले देहको त्याग गरेकी छिन्, उनी अपमानित भइन् र त्यो अपमानलाई उनले सहन सकिनन्, त्यसैले देह त्याग गरिन्। यो कुरा सुन्ने बित्तिकै भगवान शिवलाई यति धेरै क्रोध भयो अनि आफ्नो शिरको जटालाई उहाँले समातेर उखालेर भुइँमा यसरी पछार्नु भएको थियो। त्यहाँबाट वीरभद्रको प्राकट्य हुँदछ। वीरभद्र भगवानको सबै देवताहरूले जय जयकार गर्दछन्। नन्दीश्वर पनि तब आइपुग्दछन् आफ्ना परिवारहरूको साथमा। अनि भगवानले भन्नुहुन्छ, जाऊ गएर दक्षं शयज्ञं जहि मद घटाना, गएर दक्षको यज्ञ विध्वंस गरिदेऊ भनेर भगवान शिवले आज्ञा गर्नुहुन्छ। तब वीरभद्र आफ्ना परिकरहरूलाई सेवकहरूलाई लिएर दक्षको यज्ञस्थलतर्फ प्रस्थान गर्दछन्। भयङ्कर आवाज आउन लाग्दछ।
धुलो यसरी उड्दछ कि पुरा बादलको रूपमा परिणत हुन्छ। बादल छाए जतिकै हुन्छ, सूर्यको किरणहरू नै रोकिन्छन्, आकाश हुन्छ। त्यो धुलो उडेको देखेर दक्ष प्रजापतिका यज्ञमा उपस्थित भएका ब्राह्मणहरू ऋतुजहरू सोच्न लाग्दछन्, अहिले गाई वनबाट चरेर फर्किने बेला त होइन, फेरि यो धुलो कहाँबाट उडिरहेको छ, यो आवाज कहाँबाट आइरहेको छ। कतै कतै डर जस्तो मनमा डर पनि उत्पन्न हुन लाग्दछ, धरती काँपे जस्तो लाग्छ, पृथ्वी थरथराए जस्तो लाग्छ। जति पनि त्यहाँ भागीदार बनेका देवताहरू थिए त्यस यज्ञमा भाग लिएका सबै डरले कुनै ठुलो अपशकुनको सङ्केत उनीहरू गरिरहेका थिए, ठुलो सङ्कटको सङ्केत उनीहरूले पाइरहेका थिए। त्यस्तो अवस्थामा वीरभद्र आफ्ना परिवारको साथमा प्रवेश गर्छन्। त्यस यज्ञस्थलमा प्रवेश गरेपछि अनि द्वन्द्व हुन लाग्दछ, लडाइँ हुन लाग्दछ। भृगुम्बबन्धमणिमान् वीरभद्र प्रजापतिं चण्डीशपोषणं देवं भगं नन्देश्वरो गृहीत्य। भृगुम्बबन्धमणिमान्, भृगुलाई मणिमानले पक्रिए अनि ऋषि भृगु चाहिँ नन्दीश्वरले सुनाए। अब सबै पोल सुनाउँदछन्, हाम्रो अपमान गरेको बेला यिनी दारी समाएर को यसरी दारी समय दारी हल्लाई हल्लाई मजाक उडाउँदै थिए, यिनी पनि हुने एउटा भनेपछि अनि मणिमानले उनको दारी नै उठाइदिन्छ। यही होइन तैँले हल्लाएको दारी भनेर चण्डीश पुषणम देव, अनि चण्डीशले पुषण नाम गरेका देवताको दाँतै झारिदिन्छन्। भगवान नन्दीश्वर ग्रहित, अनि भग देवतालाई नन्दीश्वरले ग्रहित समातेर हिर्काउनुहुन्छ र भगस्य नेत्रे अनि आँखा फुटाइदिनुहुन्छ, अन्धो बन्छन् उनी। आक्रोश्य रसि दक्षस्य, र दक्ष आक्रोशित बनेर जब उसले आक्रमण गर्दछ, आक्रमण गरेपछि वीरभद्रले उसको पनि शिरको छेदन गरिदिनुहुन्छ। शिरोच्छेदन भएपछि तब हाहाकार मचिन्छ। यज्ञ अब कसरी पुरा गर्ने भनेर ऋतुजहरू डराउन लाग्दछन्। अनि यज्ञलाई पूर्ण रूपले यसरी यज्ञका जति पनि थिए त्यहाँ भाग लिन बसेका देवताहरू ती सबैको अङ्ग भङ्ग हुन्छ, सबै घायल हुन्छन् त्यस युद्धमा, त्यो द्वन्द्वमा। र त्यसपछि दक्षको पनि शिरोच्छेदन हुन्छ। उनीहरू तब दौडँदै दौडँदै ब्रह्माका शरणमा जान्छन्, जति पनि भागीदार थिए त्यहाँ। अनि भगवान शिवको जय जयकार गर्दै शिवका परिवारहरू वीरभद्रहरू फर्कनुहुन्छ कैलाशतर्फ। यता ब्रह्मासँग गएर निवेदन गर्दछन्। त्यति बेलै देवताहरू गएर भन्दछन् कि महाराज हामीलाई रक्षा गर्नु पर्यो, हाम्रो त हालत भयो, हाम्रो त अङ्ग भङ्ग भयो, हामीलाई पूर्ण गरिदिनु पर्यो। भनेपछि ब्रह्माले भन्नु यो त शिवले मात्रै गर्न सक्नुहुन्छ, म त सक्दिनँ, जाऊ शिवकै शरणमा भनेपछि अनि भगवान भोलेनाथको शरणमा सम्पूर्ण देवताहरूलाई लिएर ब्रह्माजी पनि गएर स्तुति गान गर्न लाग्नुहुन्छ। तत्पश्चात भगवान शिवले दक्षलाई पनि पुनर्जीवित गर्नुहुन्छ, बोकाको शिर ल्याएर लगाइदिनुहुन्छ, अपरेसन सफल हुन्छ र त्यसपछि ऊ जीवित हुँदछ। अनि दक्ष प्रजापतिले पनि तब जय जयकार गर्दछ, भगवान शिवको दिव्य स्तुति गान गर्दछ।